नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagennewsfm.com.np लगइन गरेर पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौँ। विशेष गरी मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर छलफल गर्दै आइराखेका छौँ। संविधान जारीपछि हाम्रा सांसदहरू संविधान कार्यान्वयन गर्ने र नागरिकका बीचमा आफूले जारी गराएको संविधानका विशेषताका बारे व्याख्या गर्ने काममा लाग्नु पर्थ्यो। तर संविधान जारी हुने सङ्घारमा दलहरू पुग्नु पहिले नै संविधान सभाभित्र रहेका दलहरूका बीच ध्रुवीकरण देखियो। त्यो अन्ततः अहिले आन्दोलनमा परिणत भएको छ। त्यसो त मुलुक झन्पै झन कमजोर र अप्ठ्यारो स्थितिमा पुगिराखेको भनिएको छ। अहिले अघोषित नाकाबन्दीको सामना मुलुकले गर्नु परिराखेको छ। नेपालको छिमेकी मुलुक भारतसँग हाम्रो दैनिकी जोडिएका कारण पनि सानातिना कुराहरूमा हामी भारतप्रति दोष लगाउँछौँ र नेपालको सम्पूर्ण राजनीतिक वृत्तलाई भारतले नै निर्देशित गरिराखेको छ भन्ने पनि आकलन गर्छौँ। केही प्रतिशतसम्म यो जायज र सही पनि हुनसक्छ। तर यतिले मात्रै के नेपालको राजनीतिक अवस्थालाई बुझाउँछ त भन्ने प्रश्न पनि उत्तिकै अहम छ। पछिल्ला केही वर्षदेखि विशेष गरी 62-63को राजनीतिक परिवर्तनपछि मुलुकमा पश्चिमा शक्तिहरूको पनि प्रवेश भयो। कतै पश्चिमा शक्तिहरूले भारतको प्रभावलाई पनि निस्तेज गर्ने गरी नेपालमा आफ्नो प्रभुत्व जमाएका त छैनन्। यो प्रश्नमाथि भने नेपाली राजनीतिमाथि अथवा समाजमा खासै बहस हुन सकेको छैन। दलहरू पनि अनुकूल पर्दा भारत असल छिमेकी मुलुक, अनुकूल नपर्दा भारतले ठालुवाद लादेको अथवा नेपालको सार्वभौम सत्तालाई अस्वीकार गरेको, अपमान गरेको जस्ता उपमा दिएर प्रतिक्रिया दिने गर्छन् दलहरू। तर फेरि कुनै पनि राजनीतिक दलहरू यो मुलुकमा भारत बाहेक अन्य अथवा पश्चिमा राजनीतिक शक्ति केन्द्रहरू सक्रिय छन् या छैनन् त यो विषयमाथि कहीँ कतै कुनै पनि दलले चर्चा गरेको भने तपाईँ हामी पाउँदैनौँ। दलहरूको जस्तो जस्तो प्रतिक्रिया आउँछ त्यस्तै त्यस्तै नागरिकको प्रतिक्रिया पनि सार्वजनिक हुने गरेको छ। स्वाभाविकले भन्नुपर्छ, स्वाभाविक हो कि सार्वभौम सत्ता सम्पन्न मुलुक छिमेकी मुलुकबाट हेपिनु हुँदैन र छिमेकी मुलुकको अपमानित सहेर बस्नु पनि हुँदैन। तर फेरि व्यवहारले हामीले भनेको जस्तो हाम्रो आफ्नो स्वाभिमान खोज्ने अवस्था सिर्जना राजनीतिले गरिदिएको छैन। हामी आज नेपालको पछिल्लो राजनीति कसरी अगाडि बढिराखेको छ, नेपालको राजनीतिका अबका दिनहरू कसरी अगाडि बढ्छन्, संविधान जारीपछि मुलुकमा आगो सल्किनुको मुख्य कारक के हुन सक्छ, हाम्रा संविधान सभाभित्र रहेका राजनीतिक दलहरूको विभेद अथवा मतभेद अथवा छिमेकी मुलुक भारतको केही चासो या पश्चिमा शक्ति केन्द्रहरूको चर्को चलखेल, जुन चलखेल सतहमा आएको देखिँदैन अथवा सतहमा आए पनि चर्चा गर्न रुचाइँदैन। आखिर हुन चाहिँ के हो त? यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्छौँ। छलफलका लागि एकजना राजनीतिक विश्लेषक, उद्यमी एवं लेखक अरुण कुमार सुवेदीसँग हामी छलफल गर्दैछौँ। अरुण कुमार सुवेदी नेपालको जल सम्पदाका बारे पनि ज्ञान राख्नुहुन्छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सुवेदीज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद ठाकुरजी। अब नेपालको यो पछिल्लो राजनीति विशेष गरी
जब संविधान जारी भयो त्यसपछि उत्पन्न राजनीति अथवा संविधान जारी हुन लाग्दा लाग्दा उत्पन्न भएको राजनीतिलाई कसरी लिनुहुन्छ? हुन त हामीले यतिलाई मात्रै मानक बनाएर कुरा गऱ्यौँ भने अपुरो पनि हुनसक्छ। 62-63सम्मै जानु पर्ला नेपालको पछिल्लो राजनीतिको अनुहार खोज्नका लागि। तथापि संविधान जारी गर्ने अब तम्तयार भए दलहरू भनिरहँदा नेपालको राजनीति एकाएक अर्को ढङ्गबाट विकसित भयो। फेरि पनि संविधान जारी चाहिँ भएकै छ। तपाईँले पछिल्लो राजनीति, अत्यन्तै पछिल्लो राजनीतिलाई कसरी लिनुहुन्छ? यसलाई एकाएक विकसित भएको र हठात आएको परिणतिको रूपमा म यसलाई लिन्न। तपाईँले त 62-63को जनआन्दोलनको कुरा गर्नुभयो, तर यसको बेन्चमार्क अथवा प्रस्थान बिन्दु खोज्दै जानुभयो भने म चाहिँ 46-47सम्म नै पुग्छु। अझ पछाडि विश्लेषण गर्दै जाँदाखेरि त नेपालमा 2016 सालसम्मै पुग्नुपर्ने स्थिति आउँछ। त्यति पछिसम्म नजाउँ। खास गरिकन 2046 साल पछाडि नै नेपालमा भारत र चीनलाई व्यवस्थापन गर्नका लागि नेपाललाई ककपिटको रूपमा उपयोग गर्ने पश्चिमा रणनीति र नेपाललाई ककपिटको रूपमा पश्चिमाहरूले प्रयोग गर्दाखेरि आफूलाई पर्ने अप्ठ्यारोलाई मध्यनजर गरेर त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने चिनिया चासो र नेपालमा पश्चिमलाई पहिलो प्राथमिकता दिनुपर्छ कि चीनलाई पहिलो प्राथमिकता दिएर आफ्नो कूटनीति र रणनीतिलाई विकसित गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने भारतको कन्फ्युजनको बिचमा नेपालको राजनीति अगाडि बढेको छ। अहिले तीनटा परिस्थितिको एउटा शीत द्वन्द्वको शिकार नेपाल आफै बनेको छ र त्यसलाई व्यवस्थापन गर्न नसक्दा हाम्रो राजनीति दुर्घटना परेको छ, हाम्रो कूटनीति दुर्घटना परेको छ। अहिलेको स्थिति यही हो र त्यसैको शिकार हामीहरूको मोरलेस हाम्रो। अब नेपालले छिमेकी दुई मुलुक र यी शक्ति सम्पन्न छिमेकी दुई मुलुकका बीचमा आफ्नो राजनीतिक स्वार्थ साध्न उद्धत पश्चिमा भित्र छिर्यो। त्यो बाटो नेपाल भयो। तर यी तीनवटै शक्ति केन्द्र अथवा दुईवटा छिमेकी मुलुकलाई कसरी व्यवहार गर्ने, कसरी समन्वयन गर्ने भन्ने कुरा जानकारीमा लिन सकेन अथवा त्यो कार्यक्षमता देखाउन सकेन। पक्कै देख्न सकेन। हाम्रो डिप्लोमेसीको फेलर पनि हो यो। अर्कालाई गाली गरेर मात्रै पुग्दैन। तर यो परिस्थिति आउनलाई अहिले म नरेन्द्र मोदीलाई त भन्दिनँ तर विगतको भारतको सत्ताको पनि एक किसिमको कन्फ्युजन र उसले गरेका केही रणनीतिक र कूटनैतिक निर्णयहरूको यो गलत परिणति पनि हो अहिलेको परिस्थिति। तपाईँले मौका दिनुभयो भने त्यसमा पक्का भनौँला। अहिले नेपालमा प्रचलित दुईटा मैले लेखिआएको पनि छु, भनिआएको छु, जहाँ जहाँ मौका पाएको छु। दुईटा चाहिँ नि विदेश नीतिका सिद्धान्तबाट हामी चाहिँ नि गाइडेड छौँ अहिलेसम्म। एउटा म बिपीवादी भन्छु, एउटा महेन्द्रवादी सिद्धान्त भन्छु। त्यो सिद्धान्तभन्दा बाहिर निक्लिएर हामीहरूले नयाँ किसिमको प्याराडिगम सिफ्ट विदेश नीतिमा अवलम्बन गर्न सकेका छैनौँ। जतिखेर बिपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चीन र भारतको सम्बन्ध पनि अत्यन्तै तनावपूर्ण थियो र अमेरिका र चीन त झन् कस्तो स्थिति यहाँ थियो भने अस्वस्थ्य द्वन्द्वसम्म थियो उनीहरूको त। एउटा चाहिँ प्रतिद्वन्दिता अथवा चाहिँ दुश्मनी यहाँ पनि सभ्यता हुन्छ त्यो एकदमै खराब शब्दहरू अमेरिकनका लागि प्रयोग गरिन्थ्यो चाइनामा त्यतिखेर। त्यो अवस्थामा आफ्ना छिमेकीहरूको दबाबलाई सन्तुलनमा लिएर आउन बिपी कोइरालाले आफूलाई इजरायल र पश्चिम जर्मनी मार्फत पश्चिम अथवा चाहिँ अमेरिका तथा युरोपको स्ट्राटेजिक पार्टनरको रूपमा उभ्याउनु हो। यो मेरो विश्लेषण हो। कुनै काङ्ग्रेसका साथीहरूलाई को असहमति हुनसक्छ। त्यसले गर्दा के स्थिति हो भने नेहरू जस्तो शान्त र शालीन स्वभावको मान्छेले बिपी कोइराला जस्तो व्यक्तिलाई
राजा महेन्द्र जस्तो त्यतिखेर शक्तिको समीकरणमा पनि दुर्बल राजालाई उकासेर अपदस्थ गर्ने, कु गर्ने, क्रूरतम कामको पार्श्व समर्थन गरेको इतिहास साक्षी छ। र त्यस्तो अवस्थाको विरोधमा बिपीका एकदम अनन्य मित्र चाउएनलाई पनि बोलेनन् र चाइनाले पनि त्यस कुराको प्रोटेस्ट गरेको हामीहरू पाउँदैनौँ। बिपीको त्यो जुन चाहिँ पश्चिमलाई प्रायोरिटी दिएर दुईटा छिमेकीहरूलाई सन्तुलनमा ल्याउने जुन विदेश नीति थियो, 47 साल पछाडि पनि नेपाली काङ्ग्रेसले निरन्तरता दियो त्यो विदेश नीतिलाई र एकपटक त यस्तो स्थितिसम्म आयो कि नेपालका कार्यकारी प्रमुख नै मोरियाटी हुन् कि भने जस्तो पनि आयो। यति ठुलो उनीहरूको औकात भयो पश्चिमाहरूको नेपालमा कि भनिसाध्य भएन। यो नेपाली काङ्ग्रेसको विदेश नीतिको चाहिँ मतलब गलत विदेश नीतिको परिणति थियो। त्यसले हामीहरूले दुईटै छिमेकीहरूको कन्फिडेन्स हामीहरूले गुमाउँदै गयौँ। मिन टाइममा ऐन मौका कस्तो स्थिति थियो भन्नुहुन्छ, विकसित भएर आयो भने चीन र भारतको बिचमा चाहिँ अब पहिलेको जस्तो प्रतिद्वन्दिता नभएर अब सम्पूर्ण विवादहरूलाई थाँती राखेर अब हामीहरू सहकार्य गर्नुपर्छ कि भन्ने वातावरण विकसित हुँदै गएको थियो। तर त्यो वातावरणलाई भारतको विगतको सत्ताले चाहिँ मतलब राम्ररी नबुझेर उनीहरूले पनि नेपालमा चीन र पश्चिम कुनलाई प्राथमिकता दिने कन्फ्युजनको अन्तिम लामो कन्फ्युजन पछाडि पश्चिमसित कोर गर्न तयार भए उनीहरू। त्यो भारतका लागि पनि आजसम्म पनि बुमर्याङ गरिरहेको छ। अब सारमा तपाईँले भन्नु खोज्नु भएको चाहिँ नेपालमा जे जति सतहमा भारतको हस्तक्षेप देखिएको छ त्यो चाहिँ अब 2016 सालदेखि बिपीको राजनीतिक समयदेखि अथवा बिपी जति बेला सत्तामा थिए त्यस बेलादेखि नै आजसम्म धकेल्ने र त्यसको योजना बनाउने चाहिँ पश्चिमा हो, तर सतहमा देखिने भारत हुन सक्छ। भारत त्यसरी पनि नगरौँ, भारतले पनि पक्का पनि डिजाइन गरेको छ होला। तर मलाई एउटा चाहिँ नेपालको अहिलेको कूटनैतिक र कूटनैतिक क्षमता देखेर मलाई हाँसो उठ्छ र विगत लामो समयदेखि भारतलाई हेरिरहेका छौँ। भारत जसको सबभन्दा ठुलो खुफिया एजेन्सीका हरेक चाहिँ मतलब सेक्रेसीहरू काठमाडौँको सामान्य पत्रकारलाई थाहा हुन्छ र उसले पुस्तकागारमा निकाल्छ। भारत जसका नेताहरूसित दोहोरो सम्बन्ध नेपालका नेताहरूको छ र अनौपचारिक सम्बन्ध पनि छ, त्यस्तो देशलाई त हामीहरूले व्यवस्थापन गर्न सकिरहेका छैनौँ भने हामी अहिले भारतसित भएका जुन विमति र भारतसँग भएका जुन असमाजदारी छन् त्यसलाई व्यवस्थापन गर्नका लागि पश्चिम र झन् चीनलाई झन् व्यवस्थापन गर्न सक्छौँ, हाम्रो क्षमताले भ्याउने कुरो हो। त्यो एउटा मलाई अचम्मको विषय यो लागेको छ अहिले नेपालको पछिल्लो वर्ष। र तपाईँले जहाँसम्म भन्नुहुन्छ भारतको कमजोर कडी हो नेपाल। नेपालमा भएका सानातिना समस्याहरूले पनि भारतलाई समस्याहरू निम्तिन सक्छन्। त्यो कुरोमा चाहिँ भारतेलीहरू धेरै सचेत भएको देख्छु म। र सचेत भएर जुन उनीहरू क्रियाकलाप गर्छन् त्यो क्रियाकलापबाट नेपालीहरू चाहिँ बढी पीडित हुन्छन्, आक्रामक पनि आक्रोशित भएका, पीडित नभए पनि आक्रोशित भएको देख्छु। र भारतले हेप्यो हामीहरूलाई भन्ने चाहिँ मनोविज्ञान नेपाली जनता र नेपाली नेताहरूमा पनि त्यो विकसित भएको देख्छु। त्यसले गर्दाखेरि नेपालीहरू भरसक भारतले राम्रै कुरो भने पनि नमान्ने मनोविज्ञान स्ट्यान्ड लिने र भारत चाहिँ नेपालमा केही बिग्रिहाल्छ र मलाई साह्रै गाह्रो पर्छ कि भनेर आवश्यकताभन्दा बढी क्रियाशील हुने यो स्थिति देखिराखेको छु। र विगत 46 साल पछाडि त म त स्पष्ट भन्छु, म प्रमाणितै गरेर भन्न सक्छु, लेख्न सक्छु कि भारतले भनेअनुसारको नेपालको नीतिहरू, विधिहरू र नेपालको राजनीति अगाडि बढिरहेको छैन। त्यसले गर्दा भारत झन् बेकरार भएको छ, रेस्टलेस भएको छ र पगपगमा ऊ क्रियाशील भएको छ। त्यसले गर्दा झन् भारतलाई काउन्टर प्रोडक्टिभ स्थिति आइरहेको अवस्था थियो। तर त्यसलाई मोदीले अलिकति परिवर्तन गर्ने चेष्टा चाहिँ नै गरेका हुन्। जस्तो माइक्रो म्यानेजमेन्ट नगर्ने सुन्नमा आएको छ, नेपालमा माइक्रो म्यानेजमेन्ट गर्न अनौपचारिक ठुल्ठुला बजेटहरू चाहिँ खर्च हुन्थे अरे रका।
अति बजेटहरूको पनि कटौती भएका समाचारहरू आएका छन्। यसको बारेमा सत्यता र प्रामाणिक रूपले केही बोल्न सकिन्न। तर पनि स्थिति अहिले यस्तो विकसित भयो संविधान भएपछि कि मोदीले माइक्रो म्यानेजमेन्ट गर्दिन भन्दा पनि भारत चाहिँ अत्यन्त क्रियाशील रूपमा अगाडि आयो। ओ यहीँनिर त्यसो भने कारण के हो? जस्तो हुन त तपाईँले अघि पनि भन्नुभयो भारतले नेपालमा केही भयो भने त्यसको प्रत्यक्ष प्रभाव उसलाई पर्ने भएका कारण चाहिने भन्दा बढी चासो दिँदा बिग्रियो। फेरि पनि अहिले संविधान जारी पछि संविधानका बारे भारत जति प्रतिक्रियात्मक हुन खोजिराखेको छ त्यसको अर्थ के हो त? यसमा संविधानको जुन दिन मस्यौदा आयो त्यसै दिन मैले बडो आक्रामक लेख पनि मेरो चाहिँ अनलाइन खबर.com मा आएको छ। संविधानमा अन्तर्निहित केही विषयवस्तुप्रति भारत मात्रै नभनौँ चीनको पनि गम्भीर चासो र असहमतिहरू थिए। चीनका एकजना उपमन्त्री नेपालमा आएर हाम्रो सीमा क्षेत्रमा भइरहेको नेपाली समुदायमाथि भइरहेको सांस्कृतिक अतिक्रमणको कारणले हाम्रो आन्तरिक सुरक्षामा गम्भीर चुनौती आएको छ भन्ने कुरा बोलेकै हुन्। डिफेन्स हुन् कि के उपमन्त्री आएर। यस बीचमा नेपालमा संविधानको अब आउँछ भने जस्तो जो भूकम्प पछाडि जब वातावरण तयार हो त्यस पछाडि एउटा नाटकीय चाहिँ नै रूपमा एउटा 61 वर्ष पुरानो चाहिँ मतलब मामला आयो। त्यो हो लिपुलेकको मामलाले यस्तो अवस्था बनाइदियो चीन र भारतले चाहिँ 1954 मै लिपुलेकको बारेमा सन्धि गरेका रहेछन्। मैले त 1979 को कुरो मात्रै थाहा थियो। मेरा पत्रकार मित्र हुनुहुन्छ परशु काफले, उहाँले दस्तावेज देखाउनु 1954 मै सन्धि गरेर छ र जुन सन्धिमा चाहिँ लिपुलेकमा चीनले निर्णय गरेर भारतलाई नाका उपलब्ध गराइदिएको ब्यौरा उल्लेख छ। चीन र भारत दुईटै डिफेन्सिभ भए। आफ्नो डिफेन्ड गर्नुपर्ने स्थिति लिपुलेकले चीन र भारतलाई बनाएको छ त्यतिखेर र संविधानको प्रोसेस चाहिँ अगाडि बढ्यो। बडो कस्तो यस्तो पर्फेक्ट कोरियोग्राफी गरिएको छ। त्यस पछाडि आएर सबै हेर्दै जानुहोस् तराईमा एक किसिमको मुभमेन्ट सुरु भयो। वीरगन्जबाट सुरु भयो। 4-5 दिन मुभमेन्ट चल्यो। त्यो धर्मनिरपेक्षता विरोधी मुभमेन्ट थियो। यद्यपि त्यसलाई चाहिँ नेपालका मूल प्रवाह चाहिँ जुन मिडियाहरू छन् तिनीहरूले त्यो लेभलमा कभर गरेनन् जुन लेभलमा आन्दोलन भएको थियो। त्यसपछि हठात चाहिँ नि मतलब नेपालका मधेसका केही नेताहरूलाई लिएर गएर लखनऊ मन्त्रणा हुन्छ। त्यसपछि आएर तराई मुभमेन्ट सुरु हुन्छ। यी सबैले के छ भने यो जुन अहिले पनि कोरेसी धर्मनिरपेक्षतै हो जसको आधारमा भारत र चीनलाई व्यवस्थापन गर्न नेपाललाई ककपिट बनाउने पश्चिमा रणनीतिलाई यहाँ सामाजिकीकरण गर्ने हदसम्मको ग्राउन्ड यसले दिएको छ। भनेको तपाईँ चाहिँ के भन्न खोज्दै हुनुहुन्छ भने चीन र भारत चाहिँ नेपाल धर्मनिरपेक्षता भयो भने हामी दुवै देशका लागि चलखेल गर्ने पश्चिमा शक्ति केन्द्रहरूलाई सजिलो हुन्छ। ककपिटका रूपमा उनीहरूले प्रयोग गर्छन् नेपाललाई। यसकारण भारत र चीन चाहिँ धर्मनिरपेक्षता नहोस् भन्ने चाहन्छन्। त्यसकै पेरिफेरीमा अहिलेको यो बदलिँदो राजनीति हो भन्दै हुनुहुन्छ? पक्का म त्यसमा एकदम चाहिँ म त तर तपाईँले त्यति भनिरहँदा संविधान जारी भइसकेको छ र संविधानले धर्मनिरपेक्षतालाई सम्बोधन गरेको छ अथवा धर्मनिरपेक्ष नेपाल बनाइदिएको छ। हो यिनीहरू के छ भने जसरी नाटकीय रूपमा हतारो गरेर संविधान जारी गरियो त्यस्तै नाटकीय रूपमा नेपाल र भारतको सम्बन्ध पनि अहिले बिग्रिएको अवस्था छ। यहीँनिर त्यसो भने तपाईँको सङ्केत म कति बुझ्छु। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भने जसरी नाटकीय रूपमा हठात संविधान जारी गरियो त्यो चाहिँ पश्चिमाहरूको प्रेसरमा त्यो पश्चिमाहरूको दबावमा संविधान जारी गरिएको थियो जुन चिज चाहिँ भारतले चाहँदैन थियो र भारतको
चासो धर्मनिरपेक्षतामा थियो, तर त्यसलाई सुनिश्चित गर्न दलहरूले छिटो छिटो संविधान जारी गरे। त्यसकारण भारत र नेपालको सम्बन्ध पनि हठात सोचेभन्दा बिग्रियो। र त्यो बिग्रियो र सँगसँगै के भने पश्चिमाहरूको चाहिँ नि मतलब भारत नेपाल सम्बन्ध अलिकति बिग्रियोस् र मोदी डिफेन्सिभ हुन् र मोदी अलिकति विक हुन् भन्ने उनीहरूको रणनीति पनि थियो। पश्चिमाहरूको लामो समयदेखि के हुन्छ देख्छु भने इन्दिरा गान्धी पछाडि हेरिरहेको छु मैले विश्लेषण गर्दाखेरि भारतमा स्ट्रङ लिडरसिपको पक्षमा पश्चिमाहरू हुन्नन्। यो उनीहरूको विशेष चासो छ। उनीहरूलाई थाहा छ कि अबको एउटा सुपर पावर चाइना हो र भारतमा स्ट्रङ लिडरसिप त्यो पनि चाइनासित सम्पूर्ण टेन्सन प्यासिफाई गरेर अब कोर गर्नुपर्छ है अन्तर्राष्ट्रिय स्तरमा भन्ने मान्यता राखेर अगाडि बढ्ने खालको र सांस्कृतिक अतिक्रमणको विरोधी एउटा स्ट्रङ लिडरको रूपमा मोदीको उद्भव भयो। त्यसले भारतमै रहेको एउटा मनोविज्ञान एउटा माइन्डसेट छ जो चीनलाई जहिले तहिले फियर फ्याक्टरको रूपमा लिन्छ र चीनको विरुद्धमै हामी रहिरहनुपर्छ भन्ने मान्यता राख्दछ। मोरले त्यसमा एउटा मिडियाको पनि एउटा सिगमेन्ट छ। त्यसको पनि मान्यता र उसको चाहिँ मतलब अडानको विपरीत मोदी अगाडि बढे। यो अवस्थामा यदि चीन र भारतको कोर हो भने पश्चिमाका लागि त्यो सबभन्दा ठुलो चुनौती हो। 2.5 अरब जनसङ्ख्या, यत्रो ठुलो सैन्य शक्ति र चीनलाई घेर्ने पश्चिमा रणनीति जुन छ त्यसका लागि पनि यो ठुलो चुनौती हो। त्यसकारण भारतको लिडरसिप विक भयो भने र भारतका अगाडि चीनलाई जहिले पनि फियर फ्याक्टरको रूपमा प्रस्तुत गर्न पश्चिमाहरू सक्षम भइरहे भने मात्रै चीनलाई घेर्ने उनीहरूको रणनीति सक्सेस हुन्छ। यो डिजाइनमा पनि नेपालको संविधानदेखि लिएर नेपालको अहिलेको राजनीतिलाई पश्चिमाहरूले सक्सेसफुल्ली उपयोग गरेका छन्। नेपालको राजनीति अथवा नेपालको राजनीतिक साँचो भारतमा छ, दिल्लीमा छ भनिन्थ्यो। अब दिल्लीबाट फुस्किसकेको छ। दिल्लीबाट निकै नराम्ररी खुस्किया छ। नेपालको केन्द्रीय राजनीतिलाई परिचालन गर्ने साँचो चाहिँ पश्चिमासँग छ। पश्चिमासँग छ र त्यसको परिणाम हामीहरूले भोगिरहेका छौँ र संविधान पनि जारी भयो। संविधान पनि जारी भयो। त्यसका खेलाडीहरू को देख्नुहुन्छ? यहाँ हामीले सर्वसाधारण नागरिकले बुझ्दा त माओवादीका भयभरका नेता भारतबाट उत्पादित र निर्देशित पनि, काङ्ग्रेसका पनि त्यस्तै, एमालेका पनि त्यस्तै, मधेसवादीले त अहिले गएर नाकाबन्दी गर भनेको छैन, उनीहरू त भारतबाटै उत्पादित नै भइ नै गए। यो सोचाइ छैन त नागरिकमा र कतिपय विश्लेषकले भन्ने पनि यही हो। धेरै विश्लेषकले यो भनेको पनि मैले सुनेको छु र मिडियामा त यथेष्ट यही कुरा लेखिएकै छ। यसमा म केही सत्यता त होला नि त। यो अर्धसत्य भन्छु म। एउटा कुरो त नेपाली कङ्ग्रेसको तपाईँले जुन कुरा गर्नुभयो, नेपालको सबभन्दा ठुलो समस्या नै के हो भन्नुहुन्छ भने यहाँभन्दा पहिले र अहिलेसम्म त निरन्तर छ, नेपाली कङ्ग्रेसको उपल्लो नेतृत्व र भारतको बिचमा कहिल्यै पनि विश्वासको र कन्फिडेन्सको सम्बन्ध स्थापित भएन बिपी कोइरालादेखि आजसम्म। यो नेपालको राजनीतिक स्थिरता र विकासको लागि सबैभन्दा धेरै नकारात्मक प्रभाव पार्ने फ्याक्टरमध्ये एक हो। अब दोस्रो रह्यो कम्युनिस्टहरू। नेपालको कम्युनिस्टहरूको जहिले पनि राजनीति भनेको चाहिँ हिन्दुस्तान र नेपाली कङ्ग्रेस र दरबारको एक्सनको अब क्रियाको प्रतिक्रियामा मात्रै राजनीति सीमित रह्यो। नेपालको लागि विदेश नीति, विकास नीतिको एउटा दीर्घकालीन सोच र फर्म्याटमा उनीहरूको राजनीति भन्दा पनि प्रतिक्रियात्मक राजनीति। अनि एउटा क्रिया हुन्छ, त्यसको प्रतिक्रियामा अलिक दिन राजनीति गऱ्यो, अनि अर्को क्रिया आउँछ, फेरि त्यसको प्रतिक्रियामा अर्को राजनीति सुरु गरिहाल्यो।
त्यत्रो डिपेन्डेबल फरेन पोलिसी र एउटा देशको सुदूर भविष्यसम्म प्रभाव पार्ने कुनै खाका भएर नेपालका कम्युनिस्टहरूले राजनीति गरेको म पाउँदिनँ। यो एउटा ठुलो समस्या हो। र अन्तिममा मैले त आफ्नो पुस्तकमा लेखेको छु, भर्खरै मेरो पुस्तक जल सपना चाहिँ सार्वजनिक भएको छ। अन्तिम अध्यायमा आएर नेपालको मेन स्ट्रिम कम्युनिस्टको रूपमा रहेको एउटा घटक माओवादी र त्यसका अहिले चाहिँ नि भएका छरपष्ट चाहिँ नि मतलब टुक्राहरू, ती सबैहरूलाई तपाईँले जोड्दै जानुभयो र हेर्दै जानुभयो भने पश्चिममा सांस्कृतिक अतिक्रमणकारीहरूका वर्किङ पार्टनरका रूपमा उनीहरूले काम गरिरहेका छन् र उनीहरूलाई उपयोग गर्न भरमजदुर पश्चिमाहरूले उपयोग गरेका छन्। तपाईँले के का आधारमा भन्नुहुन्छ? सर्वसाधारणलाई लाग्ने त त्यो होइन, सर्वसाधारण अथवा अलिकति जानिबकारलाई पनि लाग्ने त्यो होइन? होइन, एकदम यसका आधारहरू छन्। मैले चाहिँ अलिकति भनिदिनुहोस्। एउटा कुरा त के छ भन्नुहुन्छ भने उहाँहरू जुन जुन ठाउँमा शक्तिशाली हुनुहुन्थ्यो कुनै जमानामा, उहाँहरूको शक्ति सञ्चय गरेका क्षेत्रहरूमा पश्चिमा एनजिओहरूले यथेष्ट काम गरेका क्षेत्रहरू हुन्। 2, तपाईँले जनयुद्धको कुरा गर्नु, जनयुद्ध। 2, उहाँहरूको सङ्गठनभित्रै आफ्नो निज संस्कृति परित्याग गएर पराय संस्कृति ग्रहण गरेका नेतादेखि लिएर धेरै कार्यकर्ताहरू छन्। 3, नेपालको प्रचलित स्थापित सनातन संस्कृतिमाथि उहाँहरूबाट नै सबभन्दा बढी आक्रमण भएको छ। 4, धर्मनिरपेक्षता सबभन्दा ठुलो उहाँहरूकै अडान हो। यस्ता कैयौँ तपाईँहरूलाई प्रमाणहरू पाउनुहुन्छ तपाईँहरूले। उहाँहरू कति जानेर जानुभयो कति नजानेर जानुभयो मलाई थाहा छैन, तर सांस्कृतिक अतिक्रमण मार्फत नेपालको सोसल फ्याब्रिक्सलाई डिस्टेबलाइज गर्ने काममा उहाँहरू भरमग्दुर प्रयोग हुनुभयो। काङ्ग्रेस र एमाले अब शहीदलाई पार्टी नै प्रयोगमा नआए पनि व्यक्ति त प्रयोगमा आए नि त। काङ्ग्रेस र एमालेका पनि व्यक्ति प्रयोगमा आयो होला, तर उहाँहरूको चाहिँ एमालेको त भन्न सक्दिनँ, किनभने एमाले अहिले पनि कस्तो अवस्था छ भने काङ्ग्रेसको अंश नमिलेको भाइको रूपमा म एमालेलाई देखिरहेको छु। सैद्धान्तिक रूपमा अब नेपाल कम्युनिस्ट पार्टी भए पनि एमाले कम्युनिस्ट पार्टी हो भन्ने कुरा अब कसैलाई लाग्दैन र नेपाली काङ्ग्रेससित सर्टेन असहमति दिएर एउटा डेमोक्रेटिक अल्टरनेटको रूपमा विकसित हुँदै गएको छ नेकपा एमाले। त्यो प्रजातन्त्रको लागि असल पनि हो, म यसलाई सकारात्मक रूपमा लिन्छु। र नेपाली कङ्ग्रेस र एमालेलाई यी सबै कुरामा एउटै बास्केटमा हालेर म चाहिँ मतलब मूल्याङ्कन गर्छु। र नेपाली कङ्ग्रेसको फरेन पोलिसी त एकदम 2016 सालदेखि नै प्रो वेस्ट हो। सुवेदीज्यू, अब तपाईँले 2016 सालदेखि नै पश्चिमाहरूको चलखेल नेपाली भूमिमा सुरु भएको थियो, अहिले आएर त्यो उर्वर भयो, अझ जनयुद्धमा पनि त्यसका प्रभाव राम्रै देखिए, यहाँसम्म भन्नुभयो। र संविधान जारी गराइसक्दा उसको सम्पूर्ण योजनाहरू सफल भयो अहिलेसम्मका लागि। अब आउने त बाँकी रहे। यति भनिरहँदा तर नेपाल भारतको सम्बन्ध कहिले निकै जोडिने तातिने, कहिले निकै चिसिने र फेरि पनि भारत लेनदेनको राजनीतिलाई बढी जोड दिने र नेपालले पैँठीजोरी खोजी गरेको जस्तो गर्ने तर गुमाउन चाहिँ गुमाइरहने, यो परिस्थिति किन रह्यो? नेपालले भन्न खोजेको नेपालले धेरै चिज भारतलाई दिइसकेको छ नि, कहिले सन्धि सम्झौताका नाममा, कहिले आन्दोलनलाई सफलीभूत बनाइदिने न्युमा होस्, अनेक त्यस्ता दृष्टान्तहरू छन्। त्यो किन हुन्छ? तपाईँले जे कुरा भन्नुहोस् त्यसमा मेरो पूर्ण सहमति छैन। नेपाल र भारत अपरिहार्य र अनिवार्य छिमेकी हुन्। एकअर्कालाई जति घृणा गरे पनि तर अपरिहार्य र अनिवार्य छिमेकी हुन् नि, जसलाई एकअर्काले जति घृणा गरे पनि त्यो अब हामी छुट्टिएर अन्त जान सक्ने र अर्को छिमेकी ल्याउन सक्ने स्थितिमा छैनौँ। फेरि पनि
भारतले जहिले जहिले आन्दोलनलाई समर्थन गर्दै जाने, नेपाली स्वतन्त्रताका लागि भन्दै, आन्दोलनपछि आन्दोलनकारीहरू जब शक्तिमा जान्छन् त्यसपछि लेनदेन भएका घटनाहरू छन्। उदाहरणका लागि 46 पछि टनकपुर सन्धि भयो, अथवा तपाईँ हामी कोशी गण्डकदेखि आउँ, अथवा नेपालका कैयौँ नदीनाला भारतको पोल्टामा गएको, अथवा 62-63 को पछि बिपा हुँदै झन्डै नेपालको एयरपोर्ट उनीहरूलाई नै जिम्मा दिने प्रयास, यो किन हुन्छ? मलाई एउटा अद्भुत कुरा लाग्छ, नेपालको प्रकृतिले सबैलाई सबै थोक दिएको छैन। अरबलाई तपाईँले तेल दिएको छ, कसैलाई के दिएको होला, हामीहरूलाई जल सम्पदा दिएको छ। जल सम्पदाको उच्चतम उपयोग र उपभोगबाटै हामीहरूले आफ्नो समृद्धि र सम्पन्नता खोज्नुपर्छ। यो हाम्रो रिलेटिभ बेनिफिटको कुरा हो। यहाँ गएर चाहिँ एउटा चाहिँ खर्बौँको एउटा उद्योग लगाएर चाहिँ म सम्पन्न हुन्छु भनेर नेपालले सपना नदेखे हुन्छ। र त्यसको बजार पनि भारत हो र सम्भावित हाम्रो पार्टनर पनि भारत हो। र त्यसमा तपाईँले जुन कोशी गण्डकी भारतलाई चाहिँ हामीहरूले बुझायौँ भन्ने कुरो भन्नुभयो नि, यो नै गलत बुझाइ छ। हाम्रो त्यहाँ कुनै टेरिटोरियल सोभरेन्टीको बारेमा कुनै सम्झौता भएको छैन। मैले त मेरो पुस्तकमा 3टै सम्झौता जस्ताको तस्तै राखेर, दस्तावेज जस्ताको तस्तै राखेर अङ्ग्रेजीमा मैले विश्लेषण पनि गरिदिएको छु। तपाईँले कोशी सम्झौताको कुरा गर्नुभयो। संसारमा 300 वटा रिभर ट्रिटी भएका छन् आजसम्म। 300 भन्दा बढी रिभर ट्रिटी भएका छन्, द्विपक्षीय र बहुपक्षीय गरेर। ती सबै रिभर ट्रिटीको रिफरेन्समा कोशी सम्झौता नेपाललाई साह्रै घाटा पर्ने सम्झौताको रूपमा मैले पाइनँ। यो एकदम तथ्य र तथ्याङ्क डाटा सबैले प्रमाणित गर्ने कुरा हो। यो मैले डाटाले प्रमाणित गरेर व्यवहारले प्रमाणित गर्दैन भने। दोस्रो कुरा, कोशी सम्झौतामा जति हामी लाभमा छौँ त्योभन्दा कम लाभमा गण्डक सम्झौतामा हो। त्यो तपाईँले टेक्स्ट हेर्नुभयो हुन्छ, गर एकदम मेरो किताबमा मैले लेखेकै छु, गुगल गर्दा पनि आइहाल्ला। जहाँसम्म आयो टनकपुर र एकीकृत महाकाली ट्रिटी, त्यो एक त टनकपुरको बारेमा धेरै मान्छेलाई थाहा छैन। 2.9 हेक्टर जमिन मात्रै नेपालको उपयोग भएको, त्यो सरोवर सबै आदि नेपाल होइन, त्यो बुझ्नुपर्छ। त्यो एकदम टेक्निकल्ली प्रमाणित कुरा हो। एक दोस्रो कुरो, त्यसको एउटा चाहिँ म त त्यस पछाडि त्यही कारणसित जोडिएर आयो एकीकृत महाकाली ट्रिटी र महाकाली पञ्चेश्वर सबै कुराहरू। ती सबैलाई राखेर हेर्नुभयो भने मैले त एकदम तथ्याङ्क दिएर विश्लेषणै गरेर पुरा राखिदिएको छु। महाकाली जस्तो नेपालको पक्षमा, एकीकृत महाकाली सन्धि जस्तो नेपालमा पक्षमा भएको ट्रिटी अरू गरेर देखाउन्, म चुनौती दिन्छु। त्यो एकदमै नेपालको पक्षमा भएको ट्रिटी छ। म त भारतको प्रधानमन्त्री भए मान्थे कि मान्दिनँ, शङ्कै छ। त्यसकारण भारतले हामीले भारतलाई हामीले नपाउने हो भने त जस्तै अब टनकपुरको कुरा गर्नुभयो नि तपाईँले। होइन, टनकपुर होइन, टनकपुर एकीकृत महाकाली सन्धि भन्नुहोस् न। त्यो महाकाली पञ्चेश्वरदेखि लिएर सबै कुरालाई जसले गाइड गर्छ। नेपालले लाभ पाउनुको साटो घाटा मात्रै बेहोर्छ भने, अथवा व्यवहारमा सन्धिमा तपाईँले सन्धिका बुँदाहरूमा विश्लेषण गर्नुभयो होला, सिद्धान्त एउटा व्यवहार अर्को भइदियो भने त त्यो त यसमा तपाईँले जुन भन्नुभयो नि, अहिलेसम्म वास्तवमा महाकाली पञ्चेश्वर बनेन किन? मैले यहाँ सोसियल मिडियामा त हालिराखेको छु। भारतलाई जहिले पनि नेपालको जलस्रोतको साझेदारीमा अस्पृश्य बनाएर नेपाललाई लामो समयसम्म गरिब र असमृद्ध राष्ट्र बनाइराख्ने एउटा डिजाइन छ, अन्तर्राष्ट्रिय डिजाइन। त्यो भने कसको डिजाइन? पश्चिमाहरूको। यसो हो कि पञ्चेश्वरमा भारतले आफ्नो लाभ देखेन, उसले खोजेको जस्तो देखेन र चासो देखाइरहेको छैन। त्यसो पनि हुनसक्छ। त्यसकारण पञ्चेश्वर ट्रिटीलाई पुनरावलोकन गर्ने कि भारतलाई चाहिँ अपेक्षित लाभ नभएर, हेर्नुहोस् त्यो कुरा पनि मैले त्यो अप्सन पनि हालेको छु, किन आजसम्म बनेन भनेर। आज म ठोकेर भन्न सक्छु
कोशी उच्च बाँध, कर्णाली चिसापानी, महाकाली पञ्चेश्वर मध्ये कुनै पनि 2-3 वटा योजना बनेर भारतमा 12-15 हजार मेगावाट बिजुली हामीहरूकोबाट जाने अवस्था, भारतको जमिनमा केही सिँचाइ हुने अवस्था नेपालबाट गएका नहरहरूले रहेको भए आजको दिनमा भारतसँग हाम्रो डिपेन्डेन्सी घट्थ्यो, भारतको पनि डिपेन्डेन्सी यता बढ्थ्यो र हाम्रो बार्गेनिङ क्यापासिटी नै कहाँबाट कहाँ हुन्थ्यो। हामीले चाहिँ एकातिर एन्टी इन्डियन भनेर जुन चाहिँ जलस्रोतमा भारतको अस्पृश्यतालाई भनेको बडो गर्वका साथ हामीले हाम्रो जल क्षमतालाई सही सदुपयोग गरेनौँ, कोरा राष्ट्रवाद हो, उग्र बन्यौँ। जिन्दगीभर चिरन्तन कालका लागि नेपाली जनतालाई गरिब बनाउने राष्ट्रवादको केही अर्थ छैन। अब हामीहरूले हाम्रो युवा पिँढीलाई समृद्धि दिन सकेनौँ भने भारतले पनि त यो त सामान्यतया अब तपाईँले एक खालको चिन्तन गर्नुभयो र तपाईँलाई त्यो लाग्यो हामी कहाँ त अब कम्युनिस्ट बन्नु भनेको भारत विरोधी बनियो, बाहिर भित्र त ढोग्ने, फेरि त्यो भयो भने शक्तिशाली भइन्छ भन्ने एउटा भ्रम र भारतले पनि त्यस्तै व्यवहार गरेको जस्तो गर्ने बेला बखतमा भारतका पनि चाहिँ केही खुद्रा व्यवहारहरू छन्। म त बडो हाँसो उठ्दो पनि लाग्छ, मलाई टिट पनि लागेर आउँछ। यस्ता व्यवहारहरू छन् भारतका। मलाई त भारतका पनि चाहिँ जुन दर्जाको ठुलो राष्ट्र छ त्यो लेभलको व्यवहार चाहिँ नेपाललाई बिचबिचमा नभएको अनुभूति सबै नेपालीहरूले गरेकै हो र त्यसको प्रतिक्रिया पनि नेपालीले भरमुर भारतलाई दिएका पनि छन्। फेरि चुप लागेर बसेका पनि छैनन्, एकदम दिएका पनि छन्। तर एउटा वस्तुगत यथार्थ के हो भन्नुहुन्छ भने भारतले प्रस्ताव ल्याउने बित्तिकै नेपालले त आफ्नो विरुद्धमा छ भन्ठान्ने, आफू कुनै पनि प्रस्ताव भारत सामु लिएरै नजाने नेपालको जलस्रोतको अहिलेको अवस्था यो हो। अब सुवेदीज्यू, यो पछिल्लो यो अघोषित भनिएको छ तर हुन चाहिँ नाकाबन्दी नै छ। तपाईँले तेल पाउनुमा छैन, मान्छेहरू हिँडिरहेछन्, दुःख पाइरहेछन्, अब उपभोग्य वस्तु उतैबाट आउने बन्द छ। होइन भन्दा पनि हो, यसलाई कसरी लिने? अब यो पनि पश्चिमा रणनीति नै हो भन्नुहुन्छ कि यो प्रतिक्रियात्मक अवस्था हो? यो भारतको प्रतिक्रिया, किन भारत प्रतिक्रियात्मक अवस्था? भारतको मात्रै होइन, नेपालभित्रको पनि प्रतिक्रियात्मक अवस्था हो। यो होइन कि भारतको मात्रै कारणले यी सबै कुरा भइरहेको होइन, नेपाल पनि हाउस डिभाइडेड भएको हुनाले यो स्थिति आएको हो। एउटा कुरो आधिकारिक रूपमा र कानुनी रूपमा भन्ने हो भने नाकाबन्दी होइन, किन भारतको राज्यले पनि होइन भनेको छ, नेपालको राज्यले पनि होइन भनेको छ। अब व्यावहारिक रूपले भन्नु हो भने हामीले तेल पाइरहेका छैनौँ, उपभोग्य सामान पाइरहेका छैनौँ, भन्सारबाट चाहिँ गाडीहरू क्लियर भएर आइरहेका छैनन्। व्यावहारिक रूपमा नाकाबन्दीको अवस्था हामीहरूले र अभावको अवस्था हामीहरूले भोगिरहेका छौँ। यसलाई समाधान गर्नका लागि यो चाहिँ आज हठात निक्लिएको परिणति पनि होइन। संविधान जारी गर्नुभन्दा पहिलेका सङ्केतहरूले र त्यो अवस्थाहरूले नै। त्यसो भने एकदमै छोटोमा भनिदिनुहोस्, हामीसँग एकदम कम छ, अब के हुन्छ तपाईँको विश्लेषण? भारत पनि पश्चिमाको गोटी अथवा भारतमाथि पश्चिमाको गिद्धे दृष्टि, नेपालमाथि पश्चिमाको राजनीतिक दबदबा नेपाललाई ककपिट बनाएर चीन र भारतमा खेल्ने उसको दाउँ अथवा सफलता अब कसरी अगाडि बढ्छ? अब अहिलेको अवस्था के देखेँ मैले भने नेपालले चिटकाट खुब प्ले गरेछ। अहिले यसलाई चाहिँ म राजा महेन्द्रले नै यथेष्ट प्ले गरेको भुत्ते खुकुरी जस्तो मान्छु। यो घातक अथवा यो के चीन र भारतकै आजको डेटमा जुन परिपूरकता छ त्यो परिपूरकताको सामु नेपालको औचित्यता धेरै सानो छ, महत्त्व धेरै सानो छ। त्यहाँ उनीहरूको परिपूरकता धेरै बढिसकेको अवस्था छ आज। त्यसकारण हामीहरूले चिन कार्ड प्ले गऱ्यौँ भने त्यो चाहिँ हामीहरूका लागि पनि लाभकारी छैन र चीनले पनि चाहिँ त्यसलाई त्यत्रो महत्त्व दिन्छ भन्ने मलाई लाग्दैन। अरुण कुमार सुवेदीज्यू, यहाँले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु हो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। मेरा विचारहरू चाहिँ राख्ने यहाँले पनि अवसर दिनुभयो, यसका लागि इमेज एफएमलाई धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रममा हामीले मुलुकको राजनीति कहाँबाट कसरी सञ्चालित छ, हामीले
सतहमा देखेका मात्रै कुरा सही हुन् अथवा त्योभन्दा भिन्न छ त? यो विषयमाथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई हामी धन्यवाद दिन्छौँ। सधैँ जसो हामी प्रश्न लिन्थ्यौँ श्रोता मित्रका, आज श्रोताका प्रश्न लिन सकेनौँ। कार्यक्रम फेरि पनि सुनिदिनु भएकोमा धन्यवाद दिन्छौँ र सँगै प्राविधिक मित्रद्वय बुकेश मर्जन अनि अनिस साकीका साथमा ठाकुरी बेलवासी बिदा हुन्छु। नमस्कार।